नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी यस कक्षामा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत रहेर हाम्रो इतिहासको बारेमा, हाम्रो विगतको बारेमा नेपाल अङ्ग्रेज युद्ध शीर्षक अन्तर्गत रहेर हामीले आजको पाठ प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी आज नेपाल अङ्ग्रेज युद्ध पाठ अन्तर्गत रहेर आज हामी छलफल गर्नेछौँ। यहाँहरूले योभन्दा अगाडि नेपाल अङ्ग्रेज युद्धको बारेमा कति सुन्नुभएको थियो या कति सुन्नुभएको थिएन। अब नेपाल र अङ्ग्रेज बीचको युद्ध भएको थियो। युद्ध आफैमा राम्रो मानिँदैन, राम्रो कुरा होइन। हरेक समस्याका शान्तिपूर्ण समाधानहरू हुन्छन्। त्यसैले केही मनमुटावहरू भए भने, केही तितामिठा कुराहरू भए भने, असमझदारी भए भने त्यसलाई हामीले शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्दछ। तर नेपाल र अङ्ग्रेजको बिचमा युद्ध भएको थियो, जसले दुवैतर्फ धनजनको क्षति पनि भयो। आज यसै पाठ अन्तर्गत रहेर हामीले छलफल गर्नेछौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठ नेपाल अङ्ग्रेज युद्ध सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब आज जुन पाठ अन्तर्गत रहेर छलफल गर्दैछौँ नेपाल अङ्ग्रेज युद्ध, यो नेपाल अङ्ग्रेज युद्ध भनेको चाहिँ नि के होला? यसो तपाईँहरूले विचार गर्नुहोस् त। यसको बारेमा तपाईहरूको समुदायमा, तपाईहरूको परिवारमा, तपाईँभन्दा ठुला दाइ दिदीहरूबाट केही सुन्नुभएको थियो कि? एकचोटि यसको बारेमा विचार गरौँ है त। अब तपाईँहरूले विचार गर्नको लागि मैले दुईवटा प्रश्न राख्छु है। आजको पाठ सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले यसो विचार गर्नुहोस् है त। दुईवटा प्रश्न राख्छु है। एउटा प्रश्न राख्यो विद्यार्थी भाइ बहिनीहरू, नेपाल अङ्ग्रेज युद्ध भन्नाले कुन युद्धलाई बुझिन्छ? अर्थात् कुन युद्धलाई नेपाल अङ्ग्रेज युद्ध भनिन्छ? यसै गरी अर्को एउटा प्रश्न पनि राख्छु तपाईँहरूलाई। दोस्रो प्रश्न यहाँ रहेको छ, नेपाल अङ्ग्रेज युद्ध कहिले भएको थियो? अब यसो विचार गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, नेपाल र अङ्ग्रेजका बीचमा युद्ध कहिले भएको थियो र कुन चाहिँ युद्धलाई हामीले नेपाल अङ्ग्रेज युद्ध भनिन्छ? र यो अङ्ग्रेज भन्नाले यहाँहरू झुकिनु भएको त छैन नि? अङ्ग्रेज भनेका बेलायतीहरू हुन्। बेलायत र नेपालको बीचमा, अर्थात् यसको बारेमा हामी छलफल एकचोटि गरौँ है त। नेपाल अङ्ग्रेज युद्ध भन्नाले नेपाल र इस्ट इन्डिया कम्पनी बीच सन् 1814 देखि सन् 1816सम्म भएको युद्धलाई हामीले नेपाल अङ्ग्रेज युद्ध भन्छौँ। अब त्यो इस्ट इन्डिया कम्पनी भनेर यहाँ उल्लेख गरिएको छ, यो इस्ट इन्डिया कम्पनी के रहेछ त? त्यसको बारेमा पनि यहाँहरूले जानकारी राख्नुपर्छ है। नेपाल अङ्ग्रेज युद्ध भनेको नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा सन् 1814 देखि 1816सम्म भएको युद्धलाई नेपाल अङ्ग्रेज युद्ध भनिन्छ। नेपाल अङ्ग्रेज युद्ध सन् 1814मा सुरु भएको थियो र यो युद्धको अन्त्यमा एउटा सन्धि भएको थियो, जसलाई हामीले सुगौली सन्धि भन्छौँ। सुगौली सन्धि पश्चात यस युद्ध चाहिँ नि अन्त्य भएको थियो। नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा सुगौली भन्ने ठाउँमा गएर सन्धि भएको थियो। सन्धि भनेको यहाँहरूलाई जानकारी होला, सन्धि भन्नाले अब हामी युद्ध नगर्ने भनेर गरिएको एउटा समझदारी हो। अनि सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा सुगौलीमा जुन सन्धि भयो, त्यस पश्चात नेपाल र अङ्ग्रेज बीचमा भएको युद्ध यसको अन्त्य भयो। अब नेपाल र अङ्ग्रेज
बीचको जुन युद्ध थियो यो कसरी भएको थियो त, यसका कारणहरू के थिए, त्यसका परिणामहरू के थिए, यसको पृष्ठभूमिको बारेमा अब हामी चर्चा गर्छौँ है त। अघि हामीले यहाँ एउटा प्रसङ्ग निकालेका थियौँ, इस्ट इन्डिया कम्पनी भनेको के रहेछ भनेर, किनभने नेपाल अङ्ग्रेज युद्ध चाहिँ नि नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा भएको युद्ध हो। त्यसैले त्यो इस्ट इन्डिया कम्पनी भनेको चाहिँ के रहेछ यसको बारेमा चर्चा गरौँ है त। बेलायतद्वारा पूर्व, दक्षिण पूर्व र भारतमा व्यापार विस्तार गर्नका लागि एउटा कम्पनीको स्थापना भएको थियो जसलाई इस्ट इन्डिया कम्पनी भनिन्थ्यो। अनि त्यो कम्पनी मार्फत बेलायतीहरू भारतमा व्यापार गर्न भनेर बिस्तारै आउन थाले। अनि बेलायतीहरू भारतमा आइसके पछाडि उनीहरूले भारतमा आफ्नो व्यापार पनि विस्तार गरे र त्यति नै बेला उनीहरूले भारतमा आफ्नो शासन पनि स्थापना गरे। भारतमा भएका साना साना राज्यहरूमाथि उनीहरूले आफ्नो आधिपत्य कायम गरेर भारतमाथि उनीहरूले शासन गर्न सुरु गरे। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले जानकारी राख्नुपर्ने कुरा के छ त भन्दा भारतमा अब यस पश्चात बेलायतीहरूले शासन सुरु गरे। बेलायतद्वारा स्थापना भएको इस्ट इन्डिया कम्पनीले अब भारतमा आफ्नो शासन सुरु गर्यो। अनि भारतमा यसरी व्यापार विस्तार गर्नको लागि स्थापना गरिएको इस्ट इन्डिया कम्पनी र नेपालको बीचमा सन् 1814 देखि 1816 सम्म युद्ध भयो। यसैलाई हामीले नेपाल अङ्ग्रेज युद्ध भनेर चिन्दछौँ। यहाँहरूलाई जानकारी भयो अब इस्ट इन्डिया कम्पनी भनेको कस्तो कम्पनी रहेछ, अनि कुन देशले स्थापना गरेको रहेछ र नेपाल र अङ्ग्रेज बीचमा कहिले युद्ध भएर कहिले समाप्त भएको रहेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी भयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी नेपाल र अङ्ग्रेजका बीचमा युद्ध किन भएको थियो त, यसका कारणहरूका बारेमा हामी छलफल गर्छौँ है त। अब सबैभन्दा पहिलो कारणको बारेमा हामीले छलफल गरौँ है। आर्थिक कारण। नेपाल र अङ्ग्रेज बीचमा युद्ध हुनुको एउटा कारण थियो आर्थिक कारण। यो आर्थिक कारण अन्तर्गत के कुराहरू पर्छन् हामी अहिले सविस्तार हामी त्यसको बारेमा छलफल गर्नेछौँ है त। दोस्रो कारण छ प्राकृतिक कारण। दुईवटा कारण भयो है। अब विद्यार्थी भाइ बहिनी हेर्नुहोस् है, अर्को एउटा कारण के रहेछ, राजनीतिक कारण, राजनीतिसँग सम्बन्धित कारण। यसै गरी अर्को के रहेछ त भन्दा नेपाल शक्तिशाली हुनु, त्यति बेला नेपाल निकै शक्तिशाली रहेछ, त्यसै कारणले पनि नेपाल र अङ्ग्रेजका बीचमा युद्ध भएको रहेछ। यसको बारेमा हामीले अहिले सविस्तार छलफल गर्नेछौँ है। अर्को एउटा कारण के रहेछ भन्दा तत्कालीन कारण, अर्थात् जुन कारणले गर्दाखेरि युद्ध सुरु भयो त्यति बेलाको कारण, जुन चाहिँ मुख्य कारण मानिन्छ, जसको कारणले त्यस पश्चात तुरुन्तै युद्ध सुरु भयो, त्यसलाई हामीले तत्कालीन कारण भन्छौँ। मुख्य गरी यी पाँचवटा यसले गर्दाखेरि नेपाल र अङ्ग्रेजका बीचमा युद्ध भएको थियो। अब यी कारणहरू के रहेछन् त, यसका बारेमा हामी छलफल गरौँ है त। सबैभन्दा पहिला आर्थिक कारण। अङ्ग्रेजहरू भारतमा व्यापार गर्न आएका थिए। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अङ्ग्रेजहरू यहाँ आफ्नो देशबाट, बेलायतबाट व्यापार गर्नको लागि भनेर यहाँ भारतमा आइपुगेका थिए। अनि भारतमा उनीहरूले आफ्नो व्यापार विस्तार गरे, व्यापार निकै फैलिन पनि थाल्यो। यसै गरी उनीहरूले आफ्नो व्यापार नेपालमा पनि फैलाउने र नेपाल लगायत नेपालको उत्तरतिर रहेका अरू देशहरू छन् नि, हो त्यतातिर पनि आफ्नो व्यापार फैलाउन चाहन्थे। नेपाल हुँदै उत्तरतर्फ व्यापार फैलाउनको लागि उनीहरूलाई अब नेपाल त चाहिएको थियो। नेपाललाई कब्जा गर्न सकेको खण्डमा उनीहरूले उत्तरसम्म आफ्नो व्यापार फैलाउन सक्थे।
त्यसैले यही व्यापारिक प्रयोजनको लागि उनीहरूले नेपालसँग युद्ध चाहन्थे। युद्ध गरेर आफूले नेपाललाई कब्जा गर्न सकेको खण्डमा उनीहरूको व्यापार उत्तरसम्म पुग्थ्यो, तिब्बत चीनसम्म पुग्थ्यो। हो यसको कारणले पनि उनीहरूले नेपाललाई लिन चाहन्थे। यसैगरी दोस्रो कारण चाहिँ नि प्राकृतिक कारण हो। अङ्ग्रेजहरू चिसो हावापानीमा बसोबास गर्ने हुन्। उनीहरूको देशमा चिसो हुन्छ, ठन्डा किसिमको हावापानी हुन्छ र उनीहरू चाहिँ नि अब जब भारतमा आएर बसोबास गर्न थाले, भारतमा आएर बसोबास गर्ने, त्यहाँ शासन गर्ने गर्दाखेरि उनीहरूलाई गर्मी महसुस थियो, गर्मी महसुस हुन्थ्यो, गर्मी हुन्थ्यो। चिसो ठाउँबाट आएका मान्छेहरू गर्मीमा बसोबास गर्न त गाह्रो हुन्छ। अनि उनीहरू के थिए त भन्दा नेपाल जस्तै एकदम ठन्डा हावापानी भएको, एकदम चिसो चिसो हावापानी भएको यस्तो ठाउँको खोजीमा थिए। अब उनीहरूलाई के लाग्थ्यो भने भारतमा यो गर्मी ठाउँमा बस्नुभन्दा नेपालमा अलिक चिसो ठाउँमा, ठन्डा ठाउँमा बस्न पाए राम्रो हुन्थ्यो भन्ने उनीहरूलाई लागेको थियो। त्यसैले पनि उनीहरूले नेपाल चाहन्थे। नेपाल चाहिँ उनीहरूले प्राप्त गर्नको लागि त युद्ध गर्नु पर्यो। हो त्यसैले नेपाल अङ्ग्रेज बीचको जुन युद्ध भएको थियो त्यसको एउटा कारण प्राकृतिक कारण पनि हो। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, नेपाल शक्तिशाली हुनु, त्यति बेला नेपाल शक्तिशाली देश बनेको थियो, शक्तिशाली राष्ट्र बनेको थियो। त्यसले गर्दाखेरि पनि अब अङ्ग्रेजहरूले नेपालसँग युद्ध गरे। जब नेपाल एकीकरण भयो, नेपाललाई एकीकरण गरियो, एकीकरणपछि नेपाल एसियामा शक्तिशाली राष्ट्र बनेको थियो। नेपालको एकीकरणको बारेमा त यहाँहरूले योभन्दा अगाडि पनि अध्ययन गरिसक्नु भएको छ, पढिसक्नु भएको छ। नेपाल गोर्खाबाट एकीकरण सुरु भएर अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएर विशाल नेपाल बनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ एउटा नक्सा पनि राखेको छु। नेपाल फैलिँदै फैलिँदै ठुलो राष्ट्र बनेको थियो, नेपाल शक्तिशाली पनि बनेको थियो। यसले गर्दाखेरि यहाँबाट उनीहरूले आफूलाई खतरा महसुस गरे। नेपालको शक्ति, नेपालको क्षेत्र पनि विस्तार भयो। यो चाहिँ उनीहरूको लागि खतरा थियो। उनीहरूलाई के लाग्थ्यो, नेपाल ठुलो ठुलो हुँदैछ, शक्तिशाली हुँदैछ, भोलि हामीलाई पनि गाह्रो बनाउँछन् कि भन्ने उनीहरूलाई शङ्का लाग्थ्यो। त्यसैले नेपाल शक्तिशाली हुँदै जानु पनि नेपाल अङ्ग्रेज बीचको युद्ध हुनुको एउटा कारण हो। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा कारण चाहिँ नि राजनीतिक कारण हो, राजनीतिसँग सम्बन्धित कारण हो। तत्कालीन प्रधानमन्त्री भन्नाले त्यति बेलाका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री भीमसेन थापा भारतमा गएर अङ्ग्रेज विरुद्धमा भाषणहरू पनि दिने गर्थे। उनी चाहिँ यो अङ्ग्रेजहरूको जुन एउटा उनीहरूको नीति थियो, आफ्नो देश चाहिँ नि आफ्नो क्षेत्र चाहिँ विस्तार गर्दै लैजाने जुन नीति थियो त्यसको विरोधी थिए भीमसेन थापा। अङ्ग्रेजहरूको उनीहरूको एउटा नीति थियो नि त, आफ्नो देशबाट फेरि अर्को देशमा पनि जाने, फेरि त्यसलाई पनि विस्तार गर्ने, त्यो नीति थियो। हो त्यसको चाहिँ विरोधी थिए भीमसेन थापा, नेपालका त्यति बेलाका प्रधानमन्त्री। अनि भीमसेन थापाले के चाहन्थे भन्दा हामीलाई यस्तो विस्तारवादी नीति चाहिँदैन, हामीलाई मन पर्दैन भनेर त्यो बेलायतीहरूको अर्थात् अङ्ग्रेजहरूको त्यो नीतिको बारेमा भीमसेन थापा त जानकार थिए। भोलि यिनीहरूले चाहिँ नि हामीलाई उनीहरूको क्षेत्र विस्तार गर्दै गर्दै आएर फेरि नेपाल पनि कब्जा गर्ने हुन् कि भन्ने पनि उनीहरूलाई लाग्थ्यो, भीमसेन थापालाई लाग्थ्यो। त्यसैले अङ्ग्रेजहरूको यो नीतिप्रति उनी सन्तुष्ट थिएनन्। अनि भारतका केही राज्यहरू थिए अङ्ग्रेजहरूले कब्जा नगरेका राज्यहरू थिए, तिनीहरूसँग गएर भीमसेन थापाले ल अब यो अङ्ग्रेजहरूको विरुद्धमा हामी मिलेर लाग्नुपर्छ है भनेर उनले त्यहाँ गठबन्धन पनि गर्थे, छलफल पनि गर्थे। अनि उनको योजना के थियो त भन्दा अङ्ग्रेजहरूलाई भारतबाट मात्र होइन एसियाबाट नै धपाउनुपर्छ भनेर योजना पनि बनाएका थिए। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू है, अङ्ग्रेजले चाहन्थ्यो नेपाल पनि लिउँ, नेपालको चाहिँ यो वातावरण पनि राम्रो छ, अनि हामी व्यापार पनि विस्तार गर्न चाहन्छौँ।
उनीहरूले त्यस्तो विचार गर्थे। भीमसेन थापा नेपाललाई दिने त कुरै छैन, यहाँ भारतबाट पनि उनीहरूलाई चाहिँ नि भारतबाट मात्रै होइन एसियाबाटै हामी धपाउनुपर्छ भनेर योजना बनाउँथे। त्यसैले यो कारणले गर्दाखेरि पनि अङ्ग्रेजहरू नेपालप्रति अलि रुष्ट थिए। अब भीमसेन थापाले त हामीलाई भारतबाटै हटाउन चाहन्छन्। हो, यो कारणले गर्दाखेरि पनि नेपाल र अङ्ग्रेजका बीचमा युद्ध भएको थियो। यसै गरी तत्कालीन कारण भन्नाले त्यति बेलाको कारण जसको कारणले युद्ध प्रारम्भ हुन्छ, युद्ध सुरु हुन्छ। तत्कालीन कारण के थियो भन्दा नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारण भनेको बुटवल र शिवराजको विवाद थियो। यो बुटवल र शिवराज भनेका दुईवटा ठाउँहरू हुन्। बुटवलको नजिकै पर्ने एउटा शिवराज पनि हो। त्यो ठाउँ त्यस सम्बन्धमा विवाद परेको थियो। बुटवल शिवराज नेपालको हो या अङ्ग्रेजको हो, त्यो विवाद परेका कारणले युद्ध प्रारम्भ भएको थियो। अब नेपालीले पाल्पा विजय गरी प्राप्त गरेको बुटवल र शिवराज क्षेत्रमाथि अङ्ग्रेजहरूले दाबी गरेका थिए। अब नेपाल एकीकरणकै क्रममा चाहिँ नि जब पाल्पा नेपालसँग मिल्यो, गाभियो, त्यति बेला पाल्पाले शासन गर्दै र गरेको बुटवल र शिवराज पनि अब नेपालको भयो होइन। तर अङ्ग्रेजहरूले के भने भन्दा यो बुटवल र शिवराज त हाम्रो हो, नेपालले भन्यो यो चाहिँ हाम्रो हो। दुवैले हाम्रो हाम्रो भनिसके पछाडि त विवाद हुन सुरु गर्यो। हो, त्यही विवादको कारणले युद्ध प्रारम्भ भएको थियो। अनि बुटवल र शिवराज क्षेत्र खाली गर्न अङ्ग्रेजहरूले नेपाललाई अल्टिमेटम दिए, अन्तिम चेतावनी दिए। उनीहरूले के भन्यो भने यो बुटवल र शिवराज चाहिँ नि हाम्रो क्षेत्र हो, हामीलाई फिर्ता दिनु, ल अब यसलाई छिट्टै खाली गरिदिनु भनेर अङ्ग्रेजहरूले नेपाललाई चेतावनी दिए। तर नेपालले मानेन। नमानिसके पछाडि अङ्ग्रेजहरूले नोभेम्बर 1 तारिकका दिनमा 1814मा नेपाल विरुद्ध युद्धको घोषणा गरे। अनि नेपाल र अङ्ग्रेजको बीचमा युद्ध सुरु भयो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले नेपाल अङ्ग्रेज बीचमा भएको जुन युद्ध छ, नेपाल अङ्ग्रेज युद्ध हो, यसका कारणहरूको बारेमा हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब एकचोटि अहिलेसम्म हामीले के कस्ता कुरामा हामीले छलफल गऱ्यौँ एकपटक सर हेरौँ है त। अहिलेसम्म हामीले छलफल गरेका कुराहरूमा नेपाल अङ्ग्रेज युद्धको परिचयका बारेमा हामीले छलफल गऱ्यौँ। नेपाल अङ्ग्रेज युद्ध भनेको के हो, अङ्ग्रेज भनेका को हुन्, ब्रिटिस इस्ट इन्डिया कम्पनी भनेको चाहिँ के रहेछ, इस्ट इन्डिया कम्पनी के रहेछ, त्यस पछाडि नेपाल अङ्ग्रेज युद्धको पृष्ठभूमि के रहेछ। यसगरी अर्को कुरा पनि हामीले छलफल गऱ्यौँ, नेपाल अङ्ग्रेज युद्धका मुख्य मुख्य कारणहरू के हुन् भनेर हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले छलफल गरेको आजको पाठको जुन अंश छ, यो अंशबाट केही मूल्याङ्कनको लागि म यहाँहरूलाई प्रश्नहरू राख्दैछु है। अब पहिलो प्रश्न छ, हामीले भर्खरै छलफल गरेर सिद्ध्याएको जुन खण्ड छ त्यहाँबाट तपाईहरुले यसका उत्तरहरू प्राप्त गर्नुपर्ने हुन्छ। हामीले यी प्रश्नका उत्तरहरूको बारेमा छलफल गरिसकेका छौं है। पहिलो प्रश्न छ, नेपाल अङ्ग्रेज युद्ध भनेको के हो? विचार गर्नुस् त, हामीले अहिले के भनेका थियौं? नेपाल अङ्ग्रेज युद्ध भनेको के हो? नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा भएको युद्धलाई हामीले नेपाल अङ्ग्रेज युद्ध भनिन्छ भनेर छलफल गरेका थियौं है। हो, तपाईहरुले यसको उत्तर यसैलाई मिलाएर लेख्नुपर्ने हुन्छ। यसैगरी नेपाल अङ्ग्रेज युद्ध कहिले सुरु भएको थियो? यसको उत्तर म भन्दिन है, किनभने मैले अघि छलफल गरिसकेका छु यहाँ तपाईहरुसँग। यो तपाईहरुको काम हो है। ल, यसैगरी अर्को प्रश्न छ, नेपाल अङ्ग्रेज युद्ध कहिले अन्त्य भयो? सकियो कहिले त्यो युद्ध? यसैगरी अर्को प्रश्न छ, बेलायतीहरू भारतमा किन आएका थिए? विचार गर्नुस् त, हामीले अहिले के भनेका थियौं? व्यापार गर्न आएका हुन् कि घुम्न आएका हुन् कि किन होला? हो, तपाईहरुले
ठिक कुरा गर्नुभयो। बेलायतीहरू भारतमा व्यापार गर्नको लागि आएका थिए। तपाईँले यसको उत्तर यही लेख्नुपर्ने हुन्छ है। यसै गरी नेपाल अङ्ग्रेज युद्धको आर्थिक कारण के थियो? आर्थिक कारण के होला? के छलफल गरेका थियौँ होला? अब अघि हामीले छलफल गरेको कुराहरू यहाँहरूले सम्झेर लेख्नुपर्छ है यसको उत्तर। यसै गरी नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारण के थियो? कुन कारणले गर्दाखेरि विवाद उत्पन्न भएर युद्ध भएको थियो अरे? सम्झिनुहोस् त। हो, बुटवल र शिवराजको विवाद थियो। त्यो बुटवल र शिवराज अङ्ग्रेजको कि नेपालको भन्ने जुन विवाद थियो, यसकै कारणले युद्ध सुरु भएको थियो। यसैलाई हामीले तत्कालीन कारण भन्ने गरेछौँ। यसै गरी यहाँहरूको लागि अर्को प्रश्न पनि छ है। यहाँहरूले जोडा मिलाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, इस्ट इन्डिया कम्पनी उतापट्टि केसँग मिल्छ होला? बेलायतको हो कि नेपालको हो कि कुन चाहिँ यतापट्टिको विकल्पसँग मिल्छ? अब यसो विचार गरेर तपाईँहरूले जोडा मिलाउनुपर्छ है। नेपाल अङ्ग्रेज युद्धको अन्त्य कहिले भएको रहेछ? भीमसेन थापा के रहेछन् यहाँ? न उनले नेपाल विरुद्ध युद्धको घोषणा गरेका हुन् कि अङ्ग्रेज विरोधी भाषण गरेका हुन् कि? यो तपाईँहरूले विचार गरेर जोडा मिलाउने है त। अनि यसै गरी भारतसँग के मिल्छ यतापट्टिको? गर्मी हावापानी हो कि ठन्डा हावापानी हो कि? यसै गरी 1814 भनेको केसँग सम्बन्धित छ? यतापट्टिको विकल्पसँग यहाँहरूले जोडा मिलाउनुपर्छ है त। ल, विद्यार्थी भाइ बहिनीहरू, अब हामी दोस्रो खण्डमा लाग्छौँ। यस पाठ अन्तर्गत रहेर हामीले बाँकी रहेको अंशका बारेमा छलफल गर्छौँ है त। अब हामीले छलफल गर्ने विषय रहेको छ नेपालले लडेका वीरतापूर्ण युद्धहरू। नेपाल अङ्ग्रेज युद्धको क्रममा कुन कुन ठाउँमा युद्ध भयो र ती युद्धमा नेपालको तर्फबाट नेपाली फौजको नेतृत्व गर्ने योद्धाहरू, वीर योद्धाहरू कुन कुन थिए? एकचोटि हामीले यहाँ छलफल गर्छौँ है। ल, यहाँहरूले हेर्नुहोस् है त, नेपालले लडेका वीरतापूर्ण युद्धहरू, कुन कुन युद्धमा कुन कुन वीर योद्धाहरूले लडेका थिए भन्ने कुराहरू हेर्नुहोस् है। नालापानीको युद्धमा बलभद्र कुँवरले नालापानीको युद्धमा नेपाली फौजको नेतृत्व गरेका थिए। यसै गरी जैथकको युद्धमा रणजोर सिंह थापाले नेपाली फौजको नेतृत्व गरेका थिए। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी मलाउ र काङ्गडाको युद्धमा अमरसिंह थापाले नेपाली फौजको नेतृत्व गरेका थिए। अब यसै गरी जितगढीको युद्धमा उजिर सिंह थापाले नेपाली फौजको नेतृत्व गरेका थिए। र अर्को युद्ध, एउटा महत्त्वपूर्ण युद्ध, देउथलको युद्धमा भक्ति थापाले नेपाली फौजको नेतृत्व गरेका थिए। विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी अवश्य भएको हुनसक्छ र हुनुपर्छ पनि, भक्ति थापालाई नेपाल सरकारले नेपालको राष्ट्रिय विभूति पनि घोषणा गरिसकेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले नेपाल अङ्ग्रेज बीचमा जुन युद्ध भएको थियो विभिन्न स्थानहरूमा, र ती स्थानहरूमा जहाँ युद्ध भएका थिए त्यहाँ नेपाली फौजको जुन कमान्डरहरूको बारेमा हामीले छलफल गऱ्यौँ। त्यहाँ युद्ध कसरी भएको थियो त र त्यसको परिणामहरू के भएका थिए, यसको बारेमा विस्तारमा हामी छलफल गरौँ है त। नालापानीको युद्धमा बलभद्र कुँवरको एउटा तस्बिर पनि मैले यहाँ राखेको छु। नालापानीको युद्धमा बलभद्र कुँवरको नेतृत्वमा नेपाली फौजले वीरतापूर्वक लडेका थिए, बहादुरीपूर्वक लडेका थिए। अङ्ग्रेजहरूले नालापानी किल्लाभित्र आउने पानीको मुहान बन्द गरिदिएपछि नेपालीहरूले सो किल्ला छोड्नु पर्यो। अब बलभद्र कुँवरको नेतृत्वमा भएको नालापानीको जुन युद्ध छ त्यसमा नेपाली फौजमा करिब 600 जति सेनाहरू थिए।
यसै गरी अङ्ग्रेजका तर्फबाट धेरै नै थिए, लगभग 3500 जति फौजहरू थिए। त्यति धेरै अङ्ग्रेज फौजको सामुन्नेमा नेपाली फौजले पनि वीरतापूर्वक लडेका थिए। तर युद्ध हुँदै जाँदाखेरि अङ्ग्रेजहरूले नाला पानीको किल्लाभित्र आउने पानीको मुहान नै बन्द गरिदिए। अनि पानी पिउन पनि पाइएन। यस पछाडि अब नेपालको तर्फ के भयो त भन्दा अब धेरै चाहिँ फौजको पनि मृत्यु पनि भइसक्यो, युद्धमा लडेर नोक्सान पनि भइसक्यो, धनजनको क्षति पनि भइसक्यो। त्यति नै बेला पानी पनि पिउन पाइएन। अब त्यस पछाडि बलभद्र कुँवरले के गरे त भन्दा उनको नेतृत्वमा नेपाली फौजले अब यहाँबाट यो किल्ला हामी छोडेर जाउँ र अर्को ठाउँमा गएर पानी पनि पिउँ र अर्को ठाउँको सुरक्षा गरौँ भनेर नाला पानी उनीहरूले छोडिदिए। र अङ्ग्रेजहरू यसरी नेपालीहरूले बहादुरी देखाएको कारणले अङ्ग्रेजहरू पनि चकित परेका थिए। ओहो, कस्तो किसिमको देशभक्ति। अनि अङ्ग्रेजहरूले नेपाली फौज र नेपाली फौजको नेतृत्व गर्ने बलभद्र कुँवरको सम्मान स्वरूप उनीहरूले एउटा शिलामा लेख पनि राखे, शिलालेख पनि छ। यहाँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। यहाँ के लेखिएको छ भन्दा हाम्रा वीर शत्रु, ख्याल गर्नुहोस् है, हाम्रा वीर शत्रु बलभद्र कुँवर र उनका वीर गोर्खालीहरूको सम्मान स्वरूप। ल विद्यार्थी भाइ बहिनीहरू विचार गर्नुहोस् त, दुश्मनले पनि प्रशंसा गरेको कति राम्रो बहादुरी रहेछ। यो नालापानी युद्धमा बलभद्र कुँवर र नेपाली सेनाले प्रदर्शन गरेको बहादुरी थियो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू देउथल युद्धमा भक्ति थापाले नेतृत्व गरेका थिए नेपाली फौजको तर्फबाट। देउथलको युद्धमा भक्ति थापाको छातीमा गोली लाग्न पुग्यो। युद्ध लड्दा लड्दै अर्को पक्षबाट आएको गोली छातीमा लाग्यो र उनी ढल्न पुगे। अनि भक्ति थापाको मृत्यु भइसके पछाडि उनको मृत शरीरलाई अङ्ग्रेज सेनाले दोसल्ला उडाई सम्मान गर्यो। ल हेर्नुहोस् त, आफ्नो विपक्षको मान्छेलाई पनि, लडिरहेको दुश्मनलाई पनि उनको देशभक्ति देखेर, उनको बहादुरी देखेर अङ्ग्रेजहरूले उनको मृत शरीरलाई दोसल्ला ओढाएर, महँगो दोसल्ला ओढाएर सम्मानको साथ नेपालीहरूलाई सुम्पिए। अनि नेपालीहरूले एकदम ठुलो सम्मानका साथ भक्ति थापाको दाह संस्कार गरे। यो नेपालीहरूको बहादुरी हो, दुश्मनले पनि प्रशंसा गर्ने किसिमको बहादुरी हो। अनि यस युद्धमा नेपालको पराजय भए पनि नेपाल वीरहरूको भूमि हो भनेर चिनियो। पराजय भयो यस युद्धमा। नेपाल अङ्ग्रेज युद्धमा धेरै ठाउँहरूमा युद्ध भयो, सबै ठाउँमा नेपालले जितेन पनि, सबै ठाउँमा नेपालले हारेन पनि। केही युद्धमा नेपालले जित्यो र केही युद्धमा नेपालले पराजय भोग्नु पर्यो। यस युद्धमा पनि नेपालले पराजय भोग्नु परेको थियो, तर नेपालको नाम रह्यो, नेपाल भनेको वीरहरूको भूमि हो भनेर। यसै गरी जैथक युद्धमा रणजोर सिंह थापाले नेपाली फौजको नेतृत्व गरेका थिए। महाकाली पारी जैथकको किल्लामा 500 नेपाली सेनाले 1500 अङ्ग्रेज सेनालाई पराजित गरेको थियो। 500 नेपाली सेनाले 1500 अङ्ग्रेज सेनालाई पराजित गरेको थियो। यो युद्धमा नेपालीहरूको विजय भयो है। यसै गरी जितगढी युद्धमा उजिर सिंह थापाले नेतृत्व गरेका थिए नेपाली फौजको। बुटवलको तिनाउ नदीको दक्षिण पश्चिम किनारामा रहेको जितगढी किल्लामा नेपाली सेनाले 4000 अङ्ग्रेज सेनालाई पराजित गरेको थियो। यो युद्धमा पनि नेपालले उनीहरूलाई पराजित गरेको थियो, नेपाल विजय भएको थियो यो युद्धमा। यसै गरी अर्को महत्त्वपूर्ण युद्ध छ मलाउ अर्थात् काङ्गडाको युद्धमा अमरसिंह थापाले नेतृत्व गरेको युद्ध। नेपालीहरूको नेतृत्व चाहिँ नि, नेपाली फौजको नेतृत्व चाहिँ नि अमरसिंह थापाले गरेका थिए काङ्गडाको युद्धमा। अनि यो युद्धमा बसेर, यो किल्लामा बसेर
तपाईहरुले यहाँ तस्बिरमा देख्नुभएको यो किल्लामा बसेर अमरसिंह थापाले पश्चिम नेपालको सम्पूर्ण क्षेत्रको युद्ध सञ्चालन गरेका थिए र यो ठाउँमा धेरै समय युद्ध भएको थियो। करिब 4 वर्ष यो ठाउँमा युद्ध भएको थियो। यो ठाउँलाई यदि नेपालले आफ्नो बनाउन सकेको खण्डमा नेपालको पश्चिमी सिमाना निकै परसम्म पुग्ने होला थियो। तर सो युद्धमा नेपालको पराजय भएपछि नेपाल सुगौली सन्धिमा हस्ताक्षर गर्न बाध्य भयो। यस युद्धमा नेपाल पराजित भयो। त्यसैले नेपालको इतिहास विजयको मात्रै होइन, पराजयको पनि इतिहास छ। यसको बारेमा हामी पनि जानकार हुनुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै अहिले एउटा प्रसङ्ग यहाँ निकाल्यौँ, सुगौली सन्धि भन्यौँ। सुगौली सन्धि के रहेछ त? एकचोटि यसको बारेमा छलफल गरौँ है त। नेपाल अङ्ग्रेज युद्धको अन्त्यमा आएर नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा सुगौली सन्धि भएको थियो। यो सुगौली भनेको ठाउँको नाम हो र त्यो सुगौली हाल भारतको मोतिहारी जिल्ला अर्थात् बिहारमा पर्दछ। सुगौली नाम गरेको स्थानमा नेपाल र अङ्ग्रेजका प्रतिनिधिहरूको बीचमा सन्धिमा हस्ताक्षर भएको कारणले यसलाई हामीले सुगौली सन्धि भन्ने गरेका हौँ। यसको नाम सुगौली सन्धि हो। अनि सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्णेल ब्राडशाह र नेपालका तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए। यिनीहरू दुवै तर्फका अर्थात् ब्राडशाह इस्ट इन्डिया कम्पनीका तर्फबाट प्रतिनिधि थिए र नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय नेपालका तर्फबाट प्रतिनिधि थिए। यिनीहरूले हस्ताक्षर गरेर सुगौली सन्धि गरेका थिए। अब सुगौली सन्धिको परिणाम के भयो त? यसका बारेमा हामी चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सुगौली सन्धिका परिणामका बारेमा छलफल गर्नेछौँ है त। सुगौली सन्धि भइसके पछाडि सुगौली सन्धिपछि नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा मैत्री र शान्तिपूर्ण सम्बन्ध कायम भयो। अगाडि दुश्मन भएर लडाइँ गरे तापनि यो सन्धि पश्चात हाम्रो बीचमा राम्रो सम्बन्ध कायम भयो। यसैगरी नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली कायम भयो। यसको अर्थ नेपालले केही जग्गा गुमाउनु पर्यो। महाकाली भन्दा पश्चिमको जग्गा र मेची भन्दा पूर्वको जग्गा नेपालले गुमाउनु पर्यो। यसैगरी सुगौली सन्धिपछि बेलायत र नेपालका राजदूतहरू एक अर्काका देशमा रहने व्यवस्था पनि गरियो। नेपालको राजदूत बेलायतमा बस्ने र बेलायतको राजदूत नेपालमा बस्ने व्यवस्था पनि सुरु भयो। यसैगरी भारतमा गोर्खा सैनिकका रूपमा नेपालीहरू भर्ती हुने क्रम पनि सुरु भयो। अनि अर्को छ, सुगौली सन्धि अनुसार नेपालले आफ्नो 1/3 भूभाग गुमाउनु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ नेपाल अङ्ग्रेज युद्ध पछाडि गरिएको सुगौली सन्धिको कारणले नेपालले आफ्नो 1/3 भनेको 3 भागको 1 भाग नेपालले आफ्नो जमिन, आफ्नो भूभाग इस्ट इन्डिया कम्पनीलाई सुम्पिनु पर्यो। नेपालले आफ्नो जग्गा गुमाउनु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, यो त थियो सुगौली सन्धिका परिणामहरू। अब सुगौली सन्धि अघि र पछि र हालको नेपालको अवस्था कस्तो छ त? एकचोटि नक्सामा हेरौँ है त। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँले यो नक्सामा देख्नुभएको यो सम्पूर्ण भूभाग सुगौली सन्धिभन्दा अगाडिको नेपालको भूभाग हो र यो हरियो लाइन भएको जुन नक्सा छ अहिले यहाँ, यो चाहिँ हालको नेपाल हो। यहाँबाट हामीले जान्न सक्छौँ, थाहा पाउन सक्छौँ कि नेपालले कति भूभाग गुमाउनु परेको थियो भनेर। विद्यार्थी भाइ बहिनीहरू, सुगौली सन्धिपछि नेपालको आन्तरिक मामिलामा केही प्रभावहरू पनि परेका थिए। के प्रभावहरू परेछन् अब हामी छलफल गरौँ है त। सुगौली सन्धिपछि नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप बढ्न थाल्यो। कसैले हामीलाई हस्तक्षेप गर्न सुरु गर्यो? विदेशीहरूले। नेपालीहरूमा निराशा पनि बढ्न थाल्यो, किनभने नेपालले धेरै धनजनको नोक्सान पनि बेहोर्नु पर्यो।
त्यति नै बेला नेपालले आफ्नो भूमि पनि गुमाउनु पर्यो। यसको कारणले नेपालीहरूमा निराशा छाएको थियो। अनि नेपालको राज्य विस्तारको अन्त्य पनि भयो। नेपाल त विस्तारित हुँदै हुँदै गएको थियो। त्यसले गर्दाखेरि नेपाल यो युद्ध पश्चात नेपाल फैलिन पाएन। यसै गरी नेपालको दरबारभित्र द्वन्द्व पनि बढ्न थाल्यो। अनि युद्धमा धेरै खर्च भएको कारणले भीमसेन थापाले आन्तरिक आय अर्थात् देशको आम्दानी बढाउन थाले र सैनिक शक्ति पनि बढाउन थाले। यो सुगौली सन्धिपछि नेपालको आन्तरिक मामिलामा परेको प्रभाव थियो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्त्यतर्फ आइसकेका छौँ र आजको कक्षामा हामीले छलफल गरेका विषयवस्तुहरूको सारांशको बारेमा एकचोटि चर्चा गरौँ है त। हामीले यहाँ चर्चा गऱ्यौँ नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा सन् 1814 देखि 1816सम्म भएको युद्धलाई नेपाल अङ्ग्रेज युद्ध भनिन्छ भनेर हामीले छलफल गऱ्यौँ। र नेपाल अङ्ग्रेजको युद्ध चाहिँ नि खास गरी नेपाल र इस्ट इन्डिया कम्पनीका बीचमा युद्ध भएको थियो। त्यसैलाई हामीले नेपाल अङ्ग्रेज युद्ध भनेर भन्छौँ भनेर हामीले छलफल गऱ्यौँ। यसै गरी नेपाल अङ्ग्रेज युद्धका विभिन्न कारणहरू थिए। प्राकृतिक कारणको बारेमा हामीले छलफल गऱ्यौँ, आर्थिक कारणको बारेमा हामीले छलफल गऱ्यौँ, राजनैतिक कारणको बारेमा हामीले छलफल गऱ्यौँ। त्यस पछाडि नेपाल शक्तिशाली बन्दै जानु त्यो पनि एउटा कारण थियो। यसै गरी नेपाल र अङ्ग्रेजका बीचमा बुटवल र शिवराजको एउटा विवाद खडा भएको थियो। त्यही विवादको कारणले पनि युद्ध प्रारम्भ भएको थियो। यसका बारेमा हामीले आजको कक्षामा छलफल गऱ्यौँ। यसै गरी हामीले सुगौली सन्धिको बारेमा पनि आजको कक्षामा छलफल गऱ्यौँ। सुगौली सन्धि भनेको सुगौली भन्ने स्थानमा भएको नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा भएको जुन सन्धि थियो, सम्झौता थियो, अब हामी युद्ध नगर्ने भनेर गरेको सहमति थियो, यसलाई हामीले सुगौली सन्धि भन्छौँ। र सुगौली सन्धि पश्चात नेपालले मेचीभन्दा पूर्वको भाग र महाकालीभन्दा पश्चिमको भाग गुमाउनु पर्यो। नेपालले लगभग 3 भागको 1 भाग जमिन गुमाउनु पर्यो र नेपालीहरूमा निराशा पनि छायो भनेर आजको कक्षामा हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको पाठ अन्तर्गत रहेर केही प्रश्नहरू यहाँ मैले छोडेर जाँदैछु। गृह कार्यको रूपमा यहाँहरूले यी प्रश्नहरूको उत्तर लेखेर आफ्नो शिक्षकलाई देखाउनुहोला। प्रश्नहरू छन्: इस्ट इन्डिया कम्पनीको परिचय दिनुहोस्, नेपाल अङ्ग्रेज बीच कहिले युद्ध भएको थियो, नेपाल अङ्ग्रेज युद्ध हुनुको प्रमुख कारण के हो, आफ्नो विचार लेख्नुहोस्। यसै गरी सुगौली सन्धिमा हस्ताक्षर गर्ने नेपालीहरू को थिए, सुगौली सन्धि पछिका कुनै 3 परिणामहरू उल्लेख गर्नुहोस् र सुगौली सन्धिपछि नेपालको आन्तरिक मामिलामा परेको प्रभावहरू लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई अर्को पनि प्रश्न छ, खाली ठाउँ भर्ने प्रश्नहरू छन्। यहाँहरूले यो खाली ठाउँ पनि भर्नु होला है। बेलायतले व्यापार विस्तार गर्नका लागि खाली ठाउँ अनि कम्पनी स्थापना गरेको थियो। हो, के रहेछ त यहाँहरूले त्यो खाली ठाउँमा भर्नुपर्छ है। नालापानीको युद्धमा नेपाली फौजको नेतृत्व कसले गरेका थिए, उनको पनि नाम लेख्नु पर्यो खाली ठाउँमा। एकीकरणपछि नेपाल एसियामा कस्तो राष्ट्र बनेको थियो, शक्तिशाली बनेको थियो कि कमजोर बनेको थियो कि, यहाँ तपाईँहरूले लेख्नु पर्यो। नेपाल अङ्ग्रेज युद्धको तत्कालीन कारण के को विवाद थियो, भर्खरै हामीले छलफल गरिसकेका छौँ। यसको सही कुरा यसमा लेख्नुपर्ने हुन्छ। यसै गरी सुगौली सन्धि अनुसार नेपालले आफ्नो कति भूभाग, 1/3 भूभाग गुमाउनु परेको थियो भनेर हामीले चर्चा गऱ्यौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। आगामी दिनहरूमा फेरि अन्य पाठहरू अन्तर्गत रहेर हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।